केही प्राविधिक विषयमा कुरा हुन्छ जुन चाहिँ हाम्रो भविष्यसँग सम्बन्धित छ। त्यसैले वेलकम टु द फ्युचर अफ डिजिटल एरा भनेर हामी बसाइलाई सुरु गर्छौं र यो बसाइमा आर्थिक र प्राविधिक विषय कुरा भने त पक्का पक्की नै भयो। त्यसैले गर्दाखेरि तपाईहरुले एक दुईवटा कुरा यहाँनेरिबाट बुझ्नुपर्ने कुरा के हो भने यहाँ गरिएका कुराहरुमा म अथवा हामी कोही पनि कम्पनीको अथराइज पर्सन होइन, हामी इन्डिपेन्डेन्ट मार्केटिङ एफिलिएट मात्र हो। हामीले मन परेको कुरा शेयर गर्दैछौँ। दोस्रो कुरा, हामी आबद्ध हुने बेलामा खोज अनुसन्धान गरेर हामीले चित्त बुझेपछि हामी चाहिँ अगाडि बढ्यौं। तपाई पनि आफूले खोज अनुसन्धान गरेर चित्त बुझेछ भने अगाडि बढ्नु होला। तर कसैको दबाव र प्रभाव अनि लोभ र लालचमा परेर चाहिँ यो निर्णय कदापि नगर्नु होला, पटक्कै नगर्नु होला। एक सेकेन्ड पनि त्यो गल्ती चाहिँ नगर्नु होला। भन्न खोजेको तपाईले यहाँ भएका सुनेका कुराहरू अब यो भन्दा अगाडि चाहिँ बुझ्नुहुन्छ, बुझेर निर्णय गर्नुपर्ने हुन्छ भनेको। त्यति भइसकेपछि यो हाम्रो डिस्क्लेमर थियो, सक्यो। अब अगाडि सजिलो बनाउने कुरा त हामीले नै भनेको राम्रो हो। तपाईले आफै खोज्न जान भ्याउनुहुन्न भने हामीले यहाँनेरि भनेका कुरालाई ध्यान दिएर सुन्न त आइसक्नु भएको छ। ध्यान दिएर सुन्नु होला। बसेर सुन्दा नबुझिने कुरा गर्दैनौँ हामी। कोरोनाको भ्याक्सिन बनाउने कुरा आज हुनेवाला छैन र रोबोट साइन्सको पनि कुरा हुँदैन। यसको मतलब कुरा जे गरिन्छ डेड सिम्पल प्लेन कुरा गरिन्छ, बुझ्न सजिलो छ। आउनुस् मोबाइललाई एटलिस्ट साइलेन्समा चाहिँ राख्नु होला। मोबाइल पनि आएकै छ, फोन उठाएकै छ, ए म जुममा छु एकछिन पर्खी भनेको छ, भरे आएर कम्पनीकै नाम भन्ने बेलामा चाहिँ छुटेको रहेछ भने अनि कम्पनीको नाम के अरे भन्ने हुनुपर्छ। त्यसैले गर्दाखेरि त्यति चाहिँ नगरेर ध्यान दिएर सुन्नुभयो भने बाँकी सबै ठिकठाक हुन्छ। अब यो त्यो लर्निङ माइन्डसेट थियो भने अब अर्को चाहिन्छ एन्टरप्रेन्योर माइन्डसेट। एन्टरप्रेन्योर माइन्डसेट भन्नाले हामीले गरेका यस्ता कुराहरू दुनियाँमा प्रविधि कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही कुनाको कुनामा, सोचाइको कुनामा है, फेरि मान्छे होइन सोचाइको कुनामा चाहिँ अजल्टिएर बसेका छौँ। त्यसैले आउनुहोस् यी एन्टरप्रेन्योरहरूले के गर्छन् त्यो हामी पनि कपी गर्ने कोसिस गरौँ। धेरै केही गर्दैनन्। नयाँ प्रविधि आएको छ भने त्यसलाई बुझ्ने कोसिस गर्छन्। सबभन्दा मुख्य कुरै त्यही हो। तर हामी चाहिँ नयाँ प्रविधि छ भने नयाँ हुने बित्तिकै त्यो चाहिँ स्क्याम होला, भाग्ला, डराउला, डुब्ला के भनेर हामी त्यो सुन्नै बुझ्नै चाहदैनौँ। पहिलो गल्ती। तर एन्टरप्रेन्योरले जस्तै बुझेर चित्त बुझेन भने नो मेरो लागि होइन भन्न त पाइयो नि। चित्त बुझ्यो भने कुरो चाहिँ ठिक रहेछ भनेर डिसिजन गर्न पनि पाइयो नि। त्यसैले बुझ्ने काम गर्नुपर्छ पहिलो काम। दोस्रो काम भनेको पैसा, सबैसँग केही न केही पैसा हुने नै गर्छ। त्यो पैसालाई सुत्न चाहिँ कहिले पनि दिनु हुँदैन। पैसालाई काममा लगाएर पैसाबाट पैसा कमाउने यो एन्टरप्रेन्योरहरूले जानेको हुन्छ। हामी के गर्छौँ, ब्याङ्कमा पैसा थन्क्यायो अनि त्यहाँदेखि आरामले बसो। तर हरेक दोस्रो वर्षमा पैसाको किन्न सक्ने क्षमता घटै गर्छ। त्यसैले पैसालाई काममा लगाउन जान्नुपर्छ। यहाँ त्यो काम हुन्छ र सिकिन्छ आज। र त्योभन्दा मुख्य कुरा त के हुन्छ भने एउटै आय स्रोतमा भर पर्नु हुँदैन। एउटा आय स्रोतमा भर पर्दा के हुन्छ, जस्तो उदाहरणहरू, जागिर छ भने जागिर गयो भने खतम भयो, बिजनेस बन्द भयो भने खतम भयो। तर आय स्रोतका बाटा धेरैवटा बनाइए भने के हुन्छ, एउटा बाटो बन्द भयो अर्को बाटो खुल्लै हुन्छ, अर्को बाटो बन्द भयो अर्को बाटो खुल्लै हुन्छ। यो चाहिँ एन्टरप्रेन्योरले गर्छन्। हामी चाहिँ के गर्छौँ भने एउटा चिजमा भर पर्यो, त्यही तलमाथि बन्द भयो भने अनि विलक बन्धनमा परिन्छ। त्यसैले कृपया आज हामी यी तीनटा चिजलाई चाहिँ गहिरिएर हेर्ने कोसिस गर्छौँ। त्यसैले नेभर डिपेन्ड अन अ सिंगल सोर्स अफ इन्कम, मेक योर मनी वर्क फर यु टु क्रिएट अदर सोर्सेस भन्दै यो बसाइलाई अझै अगाडि बढाउँ। अब यहाँनेरि जे कुरा गर्छौँ नि हामी कुनै के अरे आकाश पताल जोडेर गर्दैनौँ। सिधा सिधा आफूले जानेका, देखेका, बुझेका कुरा मात्रै गर्छौँ। हजुरबाको पालामा कमाउने तरिका के थियो, गाई बस्तु पाल्नु। अनि गाउँघरमा आइपुग्दा पनि कुखुरा, घाँस, भेडा, बाख्रा, खसी पाल्ने चलन थियो। त्यो बेला र जमाना अनुसारको सेकेन्ड सोर्स अफ इन्कम थियो। जमाना बदलिँदै गयो अनि सुन चाँदीमा लगानी गर्ने जमाना आयो। अझै बदल्यो जमाना, मान्छेले यो घर जग्गामा लगानी गर्ने चलन आयो। यी सबै क्लासिकल इन्भेस्टमेन्ट क्याटेगोरी हुन् भने अहिले मोडर्न इन्भेस्टमेन्ट क्याटेगोरी आइसकेको छ। शेयर, डिबेन्चर, सेक्युरिटी फन्ड, टेक्नोलोजी रिलेटेड प्रोडक्ट र फ्युचरिस्टिक प्रोडक्ट लाइक डिजिटल मनी र क्रिप्टो करेन्सी। तपाईँ कता हुनुहुन्छ, सेयर खेल्दै हुनुहुन्छ भने मान्छेले भन्छन् नि, तपाईँले नभने पनि तपाईँका साथीहरूले, ए म त सेयर खेल्न थालेँ नि भनेर। सेयर खेल्ने होइन, सेयरमा लगानी गर्ने हो भन्न नजानेर पनि गर्न चाहिँ गर्दैछन्। त्यसैले गर्दाखेरि बुझेर गरेदेखि त्योभन्दा अगाडि प्रविधि पुगिसक्यो टेक्नोलोजी रिलेटेड प्रोडक्ट र फ्युचरिस्टिक प्रोडक्टमा। आजको बसाइमा चाहिँ हामी यही लेटेस्ट अनि ग्रेटेस्ट विषयमा कुरा गर्छौँ। त्यही भएकोले गर्दाखेरि आउनुहोस् दिमागलाई चाहिँ अलिकति खुलै राख्नुपर्छ। बन्द भएको प्यारासुट समातेर हाम फाल्यो भने मरिन्छ।
त्यस्तै गरेर बन्द भएको दिमाग लगाएर केही सुन्न बस्छ भने बुझिँदैन, त्यसैले दिमागलाई पनि खोलेरै बस्नु होला, कुरो चाहिँ बुझ्नै गर्छौँ हामी। आउनुहोस् 2020 भन्दा अगाडि के थियो, अहिले के छ, अब के हुन्छ होला भनेर यसो हेर्ने कोसिस गरौँ। कुनै बेला र जमाना थियो जुन बेलामा फेसबुक, गुगल, युट्युब, स्मार्टफोनहरू थिएनन्, तर पनि हाम्रो जिन्दगी त चलेकै थियो। फेरि यी प्रविधिहरू आए, हाम्रो जिन्दगी चल्न सजिलो बनाएका छन्, तर आर्थिक रूपमा चाहिँ हामीलाई केही फाइदा भएन। किन थाहा छ? किनकि त्यो बेलामा यसमा लगानी गर्नुपर्ने थियो, सानै थियो होला, जानेनौ, बुझेनौ, के भयो, छुटो। तर जसले लगानी गर्यो नि, आज हामीले गुगलमा सर्च गर्दा उसले पैसा कमाउँछ। आज हामीले युट्युबमा भिडियो हेरेर समय बर्बाद गर्दा उसको चाहिँ समय क्यास हुँदै गरेको हुन्छ। वाउ, व्हाट अ टेक्नोलोजी, बट वी मिस्ड इट। हामी त डराउँदा डराउँदै छुटाएको हो। अझै अगाडि जाँदा बिटकोइन भन्ने प्रविधि आयो, यो पनि आजभन्दा 12 वर्ष अगाडि आउँदाखेरि यसले गभर्मेन्टकै पैसा हटाइदिन्छु भन्दै आएको थियो। अनि फेरि मान्छेले हेट केही काम नभेटेर मै अन्तिम मूर्ख भेटाइस्, ठग्नलाई ढाँट्नलाई भनेर उडाए। तर आज 12 वर्ष पछाडि यो एल साल्भाडोर भन्ने देशको गभर्मेन्टकै पैसा बन्यो। अब त्यस पछाडि ग्वाटेमाला, भेनेजुएला, अनि त्यस्तै गरेर इक्वेडर र उरुग्वे, अनि त्यहाँदेखि अर्जेन्टिनातिर पनि बन्दैछ। त्यहाँनिर बिल पास हुँदैछन् धमाधम। संसारभरि आजको 12 वर्ष पछाडि यो डिजिटल मनी गभर्मेन्टको पैसा बन्दैछ। तर अहिले हामी कथा पढ्नु परेको छ। आजभन्दा 12 वर्ष अगाडि जसले सुनेर त्यो बेलैमा $1 को मात्रै रिस्क लिएको भए त्यसको खातामा आज $500,000 हुन्थ्यो। $1 डुबेको भए के हुन्थ्यो? कसैको घरबारी जान्थ्यो? पक्कै जाँदैन थियो। $500,000 भयो भने के हुन्छ? 2-4 घरबारी चाहिँ जोडिन्छन्। त्यसैले यस्ता प्रविधिलाई बुझेर गर्नुपर्छ है भनेको। बुझ्नलाई तयार पनि थियौँ, त्यति गर्दा गर्दै पनि उबर र जुम भन्ने प्रविधि छुटाइयो। छुट्नको कारण के रहेछ अहिले खोजेर विचार गर्दा थाहा हुन्छ। हामी कुद्दो रहेछौँ यतातिर टिफिनमा भात पुगेर, अनि प्रविधि कुद्दो रहेछ यतातिर। दुईजनाको भेट नभएपछि नछुटे के हुन्छ त? त्यसैले गर्दा यो नबुझ्न पाएकोले, छुटेको भएकोले आजको बसाइ अन्तर छ। तपाईँ बुझ्न भनेर आउनु भएको छ, म बुझाउने कोसिस गर्दैछु। बुझ्न पाए त यी अगाडिका पनि गरिन्थ्यो नि त। बुझ्ने र बुझाउने नभइदिएको कारणले छुटेको भएकोले आज बुझौँ। चित्त बुझेछ भने अगाडि बढौँला, चित्त बुझेन भने कसैलाई जोर जबरजस्ती हामी गर्दै गर्दैनौँ। किनभने यो सेयरिङ हो। हामीले जानेको कुरा यस्तो छ है, दुनियाँमा यस्तो आउँदैछ, मन पर्छ भने आउनुहोस् भन्ने मात्रै हो। तपाईँ नआए पनि हाम्रो आउने चाहिँ आइराखेको हुन्छ। त्यसैले आउनुहोस्। तपाईँ आए नआए तपाईँकै केसमा पनि के हुन सक्छ? यो गुगलदेखि लिएर उबरसम्म, जुमसम्म छुटेछ त तपाईँको जिन्दगी नचल्या छ र? चलि त राखेको छ नि। अब यो डिफाई छुट्यो भने चल्छ जिन्दगी। तर जिन्दगीले चलेर मात्रै हुँदैन, जिन्दगीले छलाङ लगाउनु पर्छ। जिन्दगी बाँचेर मात्रै हुँदैन, जिन्दगी जिउनु पर्छ। बाँच्न त कुकुर, बिराला, चरा, मुसा सबै बाँचेका छन् नि। जिन्दगी जिउनु पर्छ मानव चोला भएपछि। त्यही कुरा चाहिँ आज यहाँनिर गर्छौँ। ती सबैका चिजलाई चाहिँ हामीले चाहिने पैसा अथवा कमाइको लागि यो पैसैमा आधारित बिजनेस के हो त? डिफाई भनेको डिसेन्ट्रलाइज फाइनान्स हो। यो भनेको घर किन्न लोन लिनलाई बैंक नचाहिने प्रविधि, गाडी किन्नलाई डिलर नचाहिने प्रविधि, पैसा कहीँ पठाउनु पर्यो भने एजेन्ट नचाहिने प्रविधि हो। अथवा बीचमा बसेको फाइनान्सियल मिडलम्यानको लेयरलाई हटाएर त्यसले खाने कमिसन हाम्रै गोजीमा फिर्ता ल्याउने प्रविधि हो यो। ओहो, कुरो त राम्रो खालको रहेछ। तर सम्भव हुन्छ त भन्नुहुन्छ भनेदेखि हाम्रो पैसा खर्च हुने चिज त उहिल्यै कति सम्भव बनाएछौँ हामीले भने हाम्रै पैसा जोगाउने चिज रहेछ यो त। कसो सम्भव हुँदैन? हेर्नुहोस् त, कुनै बेलामा ल्यान्डलाइन चलाइन्थ्यो, मोबाइल आयो, स्मार्टफोनमा गयो। आज आइफोन 12 म्याक्स प्रो चलाउनलाई मान्छे मरिहत्या गर्छन् भनेदेखि यो सम्भव हुन्छ, तर समय लाग्न सक्छ। त्यसै गरेर कुनै बेलामा क्यासेट प्लेयरमा गाना सुन्ने हामी बिचमा MP3 मा सुन्थ्यौँ। आजकल साउन्ड क्लाउड, iCloud, आइट्युन्स, आइट्युब, युट्युबमा हामी सुन्ने भइसकेका छौँ। सारा चिज डिजिटल भइसके, तर एउटा चिज कम्प्लिटली भएको छैन, त्यो हो मनी अथवा पैसा। तपाईँलाई के लाग्छ? पैसा चाहिँ डिजिटल हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? हुन त तपाईँ र मलाई लागेर केही पनि हुँदैन है। किनभने यो कोरोनाको महामारीमा कागजको नोटबाट कोरोना सर्छ अरे भनेको सुनेपछि संसारका अरू मान्छे चाहिँ यो प्रविधिलाई सार्थक बनाउन लागिसके। अब तपाईँ हामी चाहिँ लागेर, बेलैमा लागेर फाइदा लिने अथवा नलिने कुरा त्यति मात्रै बाँकी छ। त्यसैले आउनु, समय सान्दर्भिक पैसाको विकास भएकोले हामी पनि बुझौँ र फाइदा लिने कोसिस गरौँ। यो पैसाको विकासको क्रम हो। कसरी? कुनै बेलामा पैसा बाटर सिस्टममा चल्थ्यो,
धानसँग मकै, चामलसँग गहुँ साट्ने जमाना। अथवा म जस्तै गाउँघरबाटै हुर्केर आएको भने तपाईँलाई पनि थाहा होला, त्यो बेलामा गाउँघरमा कपाल काट्ने मान्छेलाई बाली दिने चलन थियो। 1 वर्ष कपाल काट्थे, बाली लैजान्थे, अनि लुगा सिलाउनेलाई बाली दिँदा हुन्थ्यो। खेताला, अद्या, पर्म, बाली, जिन्सी कारोबार के हो त यो? बाटर सिस्टम। त्यस पछाडि गोल्ड स्ट्यान्डर्ड आयो, मेटल कोइनहरू बने, पेपर नोटमा गयो जमाना, प्लास्टिक कार्ड, डेबिट कार्ड, क्रेडिट कार्डमा पुगो जमाना। अहिले इलेक्ट्रोनिक मनी चलाउँछौँ हामी भनेको मोबाइल ब्याङ्किङ एपबाट। आजभन्दा 10 वर्ष अगाडि को चलाउनुहुन्थ्यो मोबाइल ब्याङ्किङ एप? कोही चलाउँदैन थियो, बनेको भए पो चलाउनु। आजभन्दा 25-30 वर्ष अगाडि को चलाउँथ्यो डेबिट कार्ड, क्रेडिट कार्ड? कोही चलाउँदैन थियो, भएको भए पो चलाउनु। 2002 सालभन्दा अगाडि नेपालमा कसले कागजको नोट चलाउँथ्यो? बनेको भए पो चलाउनु। यसको मतलब हाम्रै अगाडि बन्दै आउँदै चलाउँदै बानी हुँदै गए जस्तै क्रिप्टो करेन्सी पनि आउँदैछ। चलाइयो, बानी भइयो भने फाइदा लिन सकिन्छ, चलाइएन पत्याएन भने यतिकै कटेर जान्छ। त्यसैले आउनुहोस् यसलाई पनि बुझ्ने कोसिस गरौँ। र यसलाई बुझ्नको लागि विनोद चौधरी भन्ने नेपालका एकजना सफल व्यवसायीले एउटा मिठो भनाइ भनेका छन्। त्यो के हो भने, बी द पार्ट अफ द ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल बाय स्मार्टफोन एन्ड इन्टरनेट, एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन भन्छन्। यो भन्नाले संसारको कुनै पनि कुनामा बसेर तपाईँ कहाँ हुनुहुन्छ, यसले नो म्याटर, यो बोर्डरलेस टेक्नोलोजी हो, यसमा बोर्डर लाग्दैन, सिमाना लाग्दैन। संसारको कुनै पनि कुनामा बसेर तपाईले मोबाइल फोन र इन्टरनेटको प्रयोग गरेर यो विश्वको अर्थतन्त्रमा भाग लिन मिल्छ अथवा सक्नुहुन्छ। मन लाग्छ भने लिनु, होइन भने छुटिएला अथवा पछि परिएला भनेको एउटा सफल व्यक्ति जसले संसार देखि सुनि बुझी गरेको छ त्यसले भनेको भनाइ मलाई चाहिँ साह्रै नै मार्मिक र घतलाग्दो लाग्छ। तपाईलाई के लाग्छ त्यो तपाईको कुरा हो। तर त्यहीसँग सम्बन्धित आज एउटा कम्पनीको कुरा गर्दैछौँ हामी, जुन कम्पनी क्रिप्टो करेन्सी, ब्लकचेन र डिफाईको क्षेत्रमा विगत 6-7 वर्षदेखि लार्जेस्ट ब्लकचेन एलायन्स इन द वर्ल्ड भएर काम गरिरहेको छ। यो कम्पनीको कुरा गर्नु अगाडि थोरै हामीले अवेरनेसका पनि कुरा गर्ने गर्छौँ। किनभनेदेखि यस्ता कम्पनीहरू बजारमा 1000 भन्ने नेपालीमा त उखान नै छ, बजारमा 1000 हुन्छन्, त्यसमध्येको सबैभन्दा राम्रो एउटा चिन्नलाई, छान्नलाई केही कुरा जान्नुपर्ने हुन्छ। योभन्दा अगाडि तपाईँका तिता मिठा अनुभव छन् भने त्यसमा के गल्ती भयो होला, त्यो तपाईँले त्यो कम्पनीले यति दिन्छु र त्यति दिन्छु, यो दिन्छु र त्यो दिन्छु भन्दै गर्दा त्यो दिन्छु भनेको प्रोडक्ट छ कि छैन, दिने मान्छे टिम कहाँ छ, कस्तो हो, को हो, र कम्पनी कतिको गुड, ग्रेट र जेन्युइन कम्पनी हो, चेक गर्नु भएको थियो? थिएन भने यसलाई चेक गर्नु होला। चित्त बुझेमा अगाडि बढाउला, चित्त बुझेन भने नबढ्नु होला। हामी अगाडि बढ्यौँ किनभने हामी चाहिँ यी प्रमाण देखेपछि हामी मक्ख पर्यौँ। यतिको चिजमा रिस्क लिन नसके जिन्दगीमा के चाहिँ गरी खाइएला त भनेर हामी चाहिँ तयार भयौँ रिस्क लिन। तपाईलाई पनि त्यस्तै लागेछ भने अगाडि बढ्नु होला। कम्पनीको नाम हाइपरटेक, यो कम्पनी डाइरेक्टली अर इन्डाइरेक्टली ब्याक्ड एन्ड सपोर्टेड बाई मेनी गभर्मेन्ट्स अफ द वर्ल्ड हो। मल्टिबिलियनियरहरूले चलाएका $multi-billion का पब्लिकली ट्रेडेड कम्पनी भएको, वर्ल्डका टप युनिभर्सिटीले रिसर्चको काम गर्ने अनि दर्जनौं रिसर्चर र कम्प्युटर साइन्टिस्टहरूले ब्याकिङ गरेको यो एउटा मेगा प्रोजेक्ट हो। यी सबै कुराहरू सप्रमाण देखेपछि हामी त चित्त बुझेर अगाडि बढेका छौँ। अब सप्रमाण तपाईलाई पनि देखाउँछौँ, चित्त बुझेछ भने अगाडि बढाउँला। कम्पनीको नाम हाइपरटेक ग्रुप हो। हङकङ, साङ्घाई र मेलबर्नमा यसका कर्पोरेट मेजर हेड अफिसहरू छन्। यी सबै कुराहरू सप्रमाण अब हेर्न सुरु गरौँ। सबभन्दा पहिले त गभर्नमेन्टको रिलेसनदेखि कुरा सुरु गरौँ। गभर्नमेन्टकै वेबसाइटबाट यो स्क्रिन प्रिन्ट गरेर ल्याएको, रिलेटेड लिङ्क यहाँ राखिएका छन्। अहिले अन्तिममा गएर तपाईँ आफै यहाँबाट चेक गर्न सक्नुहुन्छ। म उपलब्ध गराउँछु च्याट मार्फत। अहिले च्याटबाट कपी गरेर लैजानु होला, आफ्नो फुर्सदमा सबै पढ्नु होला, चित्त बुझेमा अगाडि बढाउँला। त्यसै गरेर वर्ल्ड गभर्नमेन्टको कुरा थियो। यहाँ अस्ट्रेलियन ट्रेड कमिसन, रसियन नन ब्याङ्क, इन्डोनेसिया, मन्टिनिग्रो, जेनिभा, थाइल्यान्ड टेनिस गभर्नमेन्ट, पाकिस्तानी गभर्नमेन्ट, मन्टिनिग्रो सेक्युरिटी एक्सचेन्ज, अस्ट्रेलियन ट्रेड कमिसन र स्विस प्रेसिडेन्टसँग यो कम्पनीले विभिन्न बेला र समयमा गरेका यी एग्रिमेन्ट र डिलका ग्लिम्सहरू हुन् भने मलेसियन र दुबई गभर्नमेन्टसँग $multi-billion का डिल अन्डरवेमा छन्। तर त्यो आउँदै गरेको कुरा हामी गर्दैनौँ। आइसकेको कुरा नै गर्न भ्याइ नभ्याइ छ। आउनुहोस् आइसकेका कुरा गरौँ। यो कम्पनीले हालसालै नासा भन्दा पनि ठुलो वर्ल्डको नम्बर 1 रिसर्च साइन्स सेन्टर चाइनिज एकाडेमी अफ साइन्ससँग डेभलपमेन्ट विङमा पार्टनरसिपमा काम गर्न सुरु गरेछ। त्यसै गरेर वर्ल्डको 5औं ठुलो रिसर्च साइन्स सेन्टर सिस्रो पनि यो कम्पनीसँग जोइन्ट कोलाबोरेसनमा काम गर्छ। वाउ, यसका पनि भिडियो फुटेजहरू छन्, म प्ले गर्छु, तपाईँ ध्यान दिएर हेर्ने बुझ्ने कोसिस गर्नु होला है त। म प्ले गर्दैछु। थियो चाइनिज एकाडेमी अफ साइन्ससँग यो कम्पनीको सम्बन्धको कुरा भने अब लागौँ अस्ट्रेलियन गभर्नमेन्ट र सिस्रोसँगको सम्बन्धको कुरा हेर्न, सुन्न अनि बुझ्नलाई।
सुनिसकेपछि यो कम्पनी एउटा मोडर्न टेक्नोलोजी कम्पनी हो र गभर्मेन्टकै रिसर्च सेन्टरसँग मिलेर काम गर्दै रहेछ भन्ने प्रश्न भयो। अब कुरा आउँछ टिमको कुरा गर्ने। आउनुहोस् टिमको पनि कुरा गरौँ। यो कम्पनीको फाउन्डर सेल्फ मेड मल्टी बिलिनियर रायन जू, जसलाई चाइनामा क्रिप्टो किङ भनेर चिनिन्छ भने संसारभरि चाहिँ मार्सियन मङ्गल ग्रहबाट आएको मान्छे भनेर चिनिन्छ उनको मिसन र भिजनलाई देखेर। त्यस्तै गरेर एउटा पब्लिक फिगर भएकोले यहाँ बाइनान्सको सिओसँग डोनाल्ड ट्रम्पसँग सीसीटीभीको इन्टरभ्यूमा पनि देख्न सकिन्छ। तर यो मलाई त्यति इम्पोर्टेन्ट लाग्दैन, किनभने उनीहरूको नाममा डकुमेन्ट्री नै बनिसकेको छ। डकुमेन्ट्री कसको नाममा बन्छ? त्यो क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिको नाममा बन्छ नि। नभन्दा एमाजोन प्राइमको पेड भर्सनमा यो डकुमेन्ट्री उपलब्ध छ। तपाईसँग एमाजोन प्राइमको पेड भर्सनको खाता छ भने आफै गएर हेरे हुन्छ, हामीले सोधिराख्नु पनि पर्दैन। छैन भने अहिले अन्तिममा हामी उपलब्ध गराइदिन्छौँ, त्यहीँनिरबाट तपाईँले हेरे सुने बुझे भइहाल्छ। प्रष्ट रूपमा राखिएको छ। अगाडि बढौँ र यो कम्पनीको सेकेन्ड पिलर शामलीको कुरा गरौँ। ब्लकचेन एक्सपर्ट हुनुहुने वर्ल्ड इकोनोमिक फोरम र युनाइटेड नेसनमा ब्लकचेनको बारेमा एडभोकेसी गरिसकेको मान्छे विभिन्न पत्रिकामा इन्टरभ्यू आउनु त सामान्य कुरा भयो। त्यस्तै गरेर यो कम्पनीको चेयरम्यानको रूपमा माइक्रोसफ्टमा बोलेको इन्टरभ्यूहरू यहाँ छन् भने मलाई चाहिँ 2017 मा स्काई न्युज अस्ट्रेलियालेको एउटा बिजनेस इन्टरभ्यूको पार्ट मनपर्छ। कारण त्यो बेला नै यो कम्पनी मल्टी बिलियन डलरको लार्जेस्ट माइनिङ कम्पनी इन द वर्ल्ड थियो। मैले भनेको होइन है, न्युज एङ्करले भनेको कुरा हो। आउनुहोस् न्युज एङ्करकै मुखबाट सुनौँ। यति सुनिसकेपछि अहिले टिमको कुरा हुँदैछ। अझै धेरै भिडियो फुटेजहरू ओपन इन्टरनेटमा यो टिमको बारेमा छताछुल्ला उपलब्ध छन्। हामीले सबै एकट्ठा गरेर राखेका छौँ, अहिले अन्तिममा उपलब्ध गराउँला। तपाईँले पनि आफै हेर्न सुन्न पढ्न बुझ्न सक्नुहुन्छ अथवा आफै गएर खोजे पनि हुन्छ, केही फरक पर्दैन। अगाडि बढेर हामी चाहिँ यहाँ मुख्य कुरा गर्ने भएकोले आउनुहोस् नोटेबल पर्सन चिफ साइन्टिस्ट जोसेफ लूको कुरा गरौँ। को हुन् जोसेफ लू? कम्प्युटरमा पिएचडी गरेका पिएचडी साइन्टिस्ट हुन्। उनले पिएचडी गर्दा लेखेको रिसर्च अथवा थेसिस पेपरमा आधारित भएर बनेको कोइनको नाम हो मनेरो। उनलाई गड फादर अफ मनेरो भनेर चिनिन्छ भने उनी त्योभन्दा पनि सुपर एडभान्स कोइन बनाउन लागिसकेका छन् र त्यो बापत उनी सम्मानित पनि भइसकेका छन्। आउनुहोस् एउटा इन्टरभ्यूमा यो कुरा पनि हेरौँ, सुनौँ अनि बुझ्ने कोसिस गरौँ। त्यति सुनिसकेपछि तपाईँहरू प्रष्ट हुनुभयो। एउटा साइन्टिस्ट जो चाहिँ सम्मानित भएका छन्, उनले गरेको काम सम्मानित गरे पछाडि यहाँनिर फेरि आएर उनी चाहिँ त्योभन्दा पनि सुपर एडभान्स काम गर्दैछन्, फेरि त्यसको लागि पनि सम्मानित भइसकेका छन्। र त्यस्तै गरेर अझै टिममा ठुलो टिम बाँकी छ। रिसर्च कमिटीमा पिएचडी साइन्टिस्ट, पिएचडी साइन्टिस्ट, पिएचडी साइन्टिस्ट एन्ड पिएचडी साइन्टिस्ट। आजकल हामीले फेलो पिएचडी साइन्टिस्ट र इन्जिनियरको चाहिँ कुरा गर्न छोडेका छौँ समय नभ्याएर। अगाडि बढेर यसका पब्लिकली ट्रेडेड कम्पनीको कुरा गरौँ। ब्लकचेन ग्लोबल, कोलिन स्टार क्यापिटल, हेचकास फाउन्डेसन र बिवाइङ ग्रुप। यो चाहिँ ब्लकचेन ग्लोबलले एजुकेसन विङमा काम गर्छ, क्रिप्टो करेन्सी र ब्लकचेनको। अनि कोलिन स्टार क्यापिटलले इन्भेस्टमेन्ट विङमा काम गर्छ, हेचकास फाउन्डेसनले रिसर्च विङमा काम गर्छ भनेदेखि बिवाइङ ग्रुपले माइनिङ र क्रिप्टो करेन्सी प्रोडक्सन र डेभलपमेन्टको काम गर्छ। भने यस्तो इकोसिस्टम जुन चाहिँ पब्लिकली ट्रेडेड कम्पनी छन्, जुन चाहिँ मल्टी बिलियन डलरका कम्पनी छन्, जुन चाहिँ गभर्मेन्टले नै ब्याकिङ गरेको छ, जुन चाहिँ 6 वर्षदेखि चलेका कम्पनी भएको यो इकोसिस्टम छ। त्यतिमा मात्रै कम्पनी कहाँ रोकिएको छ र कम्पनीले अझै अगाडि बढेर डिफाईको इकोसिस्टम बनाएको छ र अनि 300 भन्दा बढी इकोसिस्टम पनि बनाएको छ। त्यो इकोसिस्टममा कति आफूले कम्पनी खोलेर कति कम्पनीमा लगानी गरेर, जस्तै बाइनान्स, ओकेएक्स, हुबी ग्लोबल, नेम, ट्रोन, इकोब्याङ्क, पावरलेजर, एटर्निटी, क्युटम, कति पढेर साध्य हुन्छ? 300 पढेर त भ्याइँदैन। त्यति इकोसिस्टम यसको छ। त्यतिमा मात्रै नरोकिएर कम्पनीले चाहिँ समय सान्दर्भिक भएर चल्नुपर्छ भनेर डिफाईको इकोसिस्टम पनि बनाएको छ। समय सान्दर्भिक भएर चल्नुपर्छ भन्नाले कुनै बेलामा नोकिया भन्ने कम्पनी थियो नि, तपाईँहरूलाई याद छ? अहिले पनि छ, तर त्यसले पहिले बनाउने फोन कस्ता थिए अनि अहिले जमाना स्मार्टफोनमा गयो। उसले चाहिँ स्मार्टफोन बनाएन, त्यसैले गर्दा ऊ मार्केटमा छुट्यो। बल्ल अहिले आएर स्मार्टफोन बनाउन सुरु गर्दैछ, तर नोकिया चाहिँ मार्केटबाट छुटि नै सक्यो। अब आइफोन, स्यामसुङ लगायतका अरू कम्पनीहरू, एप्पल, स्यामसुङ, अरू के छन् कम्पनीले जिते, नोकिया त कता हरायो कता हरायो, जबकि कुनै बेलामा नम्बर 1 कम्पनीमा पर्थ्यो। त्यस्तै गरेर यो कम्पनीले गरेका कामहरू मेगा न्युज बनेर ब्रेकआउट हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ। $100 मिलियन का डिल, $300 मिलियन का डिल, $50 मिलियन का डिल एन्ड सो अन। यत्रो ठुलो कम्पनी सफल हुनलाई के चाहिन्छ होला त भन्ने लाग्छ भने अब एकचोटि हेरौँ। सबभन्दा पहिले त टेक्नोलोजी चाहिन्छ। यो टेक्नोलोजी कम्पनी भएकोले र यिनीहरूसँग
पोस्ट क्वान्टम टेक्नोलोजी भएको पनि थाहा भइसक्यो, ट्यालेन्ट चाहिन्छ, कति धेरै साइन्टिस्टहरू देखियो, अनि इन्भेस्टमेन्ट पनि चाहिन्छ। इन्भेस्टमेन्ट पनि हामीले यहाँनिर गभर्मेन्टले नै लगानी गरेको अघि सुनिसक्यौँ, र कम्युनिटी चाहिन्छ। हो, यहाँ आएपछि कम्पनी चुकेको छ। त्यसैले एउटा लोयल कम्युनिटी निर्माण गर्न हम्बल एप्रोच प्रयोग गरेर आएको छ, र बेला बेलामा उसका इकोसिस्टमका प्रोडक्ट र सर्भिसहरू हामीलाई सित्तैमा दिने गर्छ। त्यति मात्रै नभएर वर्ल्डकै मोस्ट क्रेडिबल र लुक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम डिजाइन गरेका छन् यिनीहरूले। हाम्रा जति पनि आबद्ध भएका साथीहरू हुनुहुन्छ, बिहान उठेर मुस्कुराउनु, हिजोभन्दा आज हेन्सम गोरो र मोटो हुनुको कारण त्यो पनि हो। मैले रमाइलो गर्दै गर्दा पनि रियालिटी के हो भने जब मान्छेसँग पैसा रेगुलर आउँछ नि, तब मान्छे ह्याप्पी हुन थाल्छ। र यो राज यहाँभित्र छ। यो चाहिँ म्याथमेटिकल्ली र साइन्टिफिकल्ली प्रुभन सिस्टम हो। त्यति मात्रै नभएर 20 देखि 30% सस्तोमा यिनका प्रोडक्ट र सर्भिसहरू पहिले हामीलाई बेच्छन्, अनि मात्रै मार्केटमा लगेर बेच्छन्। त्यस्तै गरेर 300 बिलियन युवान अथवा 45 बिलियन डलरको आइपिओ गर्दैछन्। त्यो आइपिओमा भाग लिन पाउनु र हामी पनि यो कम्पनीको शेयर होल्डर अथवा मालिक बन्न पाउनु त सुनमा सुगन्ध जस्तो लाग्छ मलाई। यत्रा धेरै चिज कहाँबाट ल्याएर दिन्छ भन्ने तपाईँलाई लाग्न सक्छ, त्यो सामान्य कुरा हो। आउनुहोस् अघिकै कुरा दोहोऱ्याएर बुझौँ एकपटक। यिनीहरूको माइनिङ कम्पनी रहेछ, न्युजमा सुनेको। अझै नयाँ माइनिङ कम्पनी थपै छन्। 10 मिलियनको इक्विपमेन्ट किनेको कुरा भर्खरै आइसक्यो। 100 मिलियनको सोलर माइनिङको कुरा आइसकेको छ भने यी चिजहरू छन्। अझै मल्टी बिलियनियरले चलाएका मल्टी बिलियन डलरका कम्पनी भएकोले गर्दा इनोभेटिभ प्रोजेक्टमा लगानी गर्ने, स्ट्याकिङ र इन्क्युबेसन गर्ने, लिस्टिङ र एक्सचेन्ज फीबाट कमाउने, अनि एन्जल इन्भेस्टिङबाट कमाउँछन्। यो बुझ्न गाह्रो भयो भने सजिलो भाषामा बुझौँ है त। 300 भन्दा बढी ग्रोइङ लिस्ट अफ कम्पनीजको इकोसिस्टममा हाम्रो पैसा गएर लाग्छ, र त्यहाँबाट कमाएर ल्याएर हामीलाई चाहिँ 3 गुणा दिने हो। 3 गुणा अहिलेको हिसाबमा ब्याङ्कले ब्याज गर्दाखेरि कहिल्यै पुग्न सक्दैन, तर यो 20 महिनामा 3 गुणा दिँदै गर्दा यो हामीलाई चाहिँ प्रफिटेबल फाइदाकारक लागेर हामी अगाडि बढ्यौँ। तपाईँलाई पनि यो कुरा साँचो बुझ्न मन लाग्यो भने अब बुझ्न सक्नुहुन्छ। यिनीहरूले अहिलेसम्म गरेको कामबाट ओभर 10 बिलियन डलरको इक्विटी पोर्टफोलियो बनाइसकेका छन्। त्यति मात्रै नभएर सस्टेनेबिलिटी मोडलको लागि बनाएको डिफाईको इकोसिस्टममा 9 तरिकाका इन्कम सोर्स हुने र त्योभन्दा बढाउँदै जाने यिनीहरूको तयारी छ, जसमा हाइपरपे, हाइपरपिन, हाइपरपिसी, हाइपर एक्सचेन्ज, हाइपर माइनिङ, हाइपरडाओ, मार्समल र हाइपरडाओहरू, मार्समल यिनीहरू छन्। यसमध्ये केही आउन बाँकीहरू हाइपर न्युज, हाइपर सोर, हाइपर टकहरू छन्। हाइपर न्युज भनेको न्युज पढ्दा पनि क्रिप्टोकरेन्सी इन्सेन्टिभ र रिवार्ड पाउने सिस्टम हो। योभन्दा अगाडि कान्तिपुर पोस्ट, ब्लुमबर्ग, बीबीसी, CNN पढ्दा केही पैसा पाइन्थ्यो, ज्ञान चाहिँ पाइन्थ्यो, पैसा चाहिँ पाइँदैन। यहाँ चाहिँ ज्ञान पनि पाइन्छ, पैसा पनि पाइन्छ। वाउ, इजन्ट इट कुल, इजन्ट इट इन्ट्रेस्टिङ। तपाईँलाई पनि कुल र इन्ट्रेस्टिङ लाग्यो भने बल्ल कुरा आउँछ कसरी अगाडि बढ्ने होला भनेर बुझ्ने। 300, 500 र 1000को प्याकेजमा मल्टिपलमा बाई गरेर अगाडि बढ्न सकिन्छ। अगाडि बढ्दा तपाईँले के पाउनुहुन्छ? जतिको प्याकेज बाई गरे पनि तपाईँले क्रिप्टो र ब्लकचेन एजुकेसन पाउनुहुन्छ। जत्रो प्याकेज बाई गर्नु भएको छ त्यसको 3 गुणा प्रॉफिट शेयरिङ सिस्टममा भाग लिन पाउनुहुन्छ, र बेला बेलामा दिने सित्तैका, बेला बेलामा दिने सस्तोका, र अन्तिममा दिने आइपिओ चाहिँ त्योभन्दा बढी फाइदाकारक हुन्छन्। त्यतिमा मात्र कम्पनी कहाँ रोकिएको छ? कम्पनीले हामीलाई एक्सेलरेटेड रिवार्ड पनि दिन्छ, कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्डको नाममा। यो एक्सेलरेटेड रिवार्ड दिँदै गर्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले कसैलाई रिफर गरेको खण्डमा यो पाउने हो, रिफर नगरे पनि 3 गुणै पाउने हो। रिफर गरे 3 गुणा छिटो पाइन्छ। बाइकको एक्सेलरेटर बटाएर भने के हुन्छ? बाइक छिटो कुद्छ। गाडीको एक्सेलरेटर थिचो भने के हुन्छ? गाडी छिटो कुद्छ, पुग्नु पर्ने ठाउँमा छिटै पुग्छ। 3 गुणा छिटै आउँछ यहाँ एक्सेलरेटर भएर। त्यति हो अन्तर। तर बुझ्नुपर्ने कुरा पनि केही छन् है, त्यो चाहिँ म प्रष्ट रूपमा भन्छु। कोही साथीहरू तपाईँले चाहिँ यहाँ रातारात धनी हुन आउनु भएको छ भने गलत ठाउँमा आइपुग्नु भयो। त्यसैले कृपया आमाको दबाई गर्ने पैसा, छोराको ट्युसन फी तिर्ने पैसा, घरको भाडा तिर्ने पैसा, यस्ता इमर्जेन्सीका चाहिने पैसा लिएर चाहिँ नआउनु होला। किनभने यो 6 महिना चान्चुन लाग्छ तपाईँलाई साउ फिर्ता हुनलाई, र बिचमा क्यान्सल, रिटर्न, रिफन्ड नहुने भएकोले बुझेर अगाडि बढ्नु होला। यो मेरो अन्तिम अनुरोध हो। अब अगाडिपट्टि बढेर बुझेर अगाडि बढिसकेपछि 6 महिना चान्चुनमा साउ झिकिसकेपछि उब्रेको पैसालाई त्यहीँनिर रिन्यू र रिबाई गर्न थाल्यो भने इट ओपन्स द डोर अफ पावर अफ कम्पाउन्डिङ। यसले चाहिँ कम्पाउन्डिङको ढोका खोलिदिन्छ। के रहेछ कम्पाउन्डिङ भनेर हेर्ने भने यो 8औं आश्चर्य हो। जसले कुरो बुझ्यो त्यसले यहाँबाट पैसा कमाउन सक्छ, जसले कुरो बुझेन पत्याउँदैन। त्यो चाहिँ मैले भनेको, आइन्स्टाइनले चाहिँ तिरेर बस्छ भन्छन्। यहाँनिर 1000 लाई 1 वर्ष कम्पाउन्डिङ गर्ने भने 4000 चान्चुन हुन्छ, 2 वर्ष कम्पाउन्डिङ गर्ने भने 27000 चान्चुन हुन्छ। अब भन्नुहोस् त, आफूले झिङ्गा नमारी सिन्को नमाची कम्पनीको सिस्टमबाट 1000 3-4 वर्षभित्रमा 27000 हुन्छ भन्दाखेरि तपाईँ म जस्तो
हामीलाई यो जिउमा पसिना चुहिएर नङ्ग्री पाखुरी गरेर पैसा कमाउने मान्छेलाई भरै लाग्दैन। तर यो धनी मानिसहरूले गर्ने तरिकै यही हो, उनीहरूले पैसालाई काममा लगाउँछन्। त्यसैले हामी पनि आउँ, सिकौँ, बुझौँ। अगाडि 5,000 को 25,000 हुन्छ, धनी सरी 10,000 को 30,000 हुने 51,000 हुन्छ। हामीले पनि गर्न सक्ने त गर्न सक्यो नि त। त्यसैले आउनुहोस्, एकजना दुनियाँका सफल व्यक्तिले भनेको भनाइलाई जोड्छु म। इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लिप देन यु हेभ टु वर्क अन्टिल यु डाई भन्छन्। त्यो भनेको आफू सुतेको बेलामा, आफूले काम नगरेको बेलामा पनि पैसाले पैसा कमाउने बाटोको विकास गर्न सकिएन भने मर्ने अघिल्लो दिनसम्म काम गर्नुपर्छ है भनेको। तपाईलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, तर यो सत्य कुरा हो। किनभने तपाईँ पनि फलामको मान्छे यहाँ सुन्न आउनु भएको छैन भने मान्छे हो नि, बुढो हुन्छ, बिरामी हुन्छ, भवितव्य पर्छ, कोरोना जस्ता महामारी आउँछन् र ग्लोबल क्राइसिस आउँछ। त्यो बेलामा विकल्प के छ? एउटा राम्रो विकल्प त चाहियो नि त। समय सान्दर्भिक विकल्प हो यो। त्यसैले समय सान्दर्भिक चिजलाई बुझ्नु पर्ने हुन्छ भनेर हामीले बुझाएको हो। यो कुनै तपाईहरुलाई बेच्न आएको होइन हामी। त्यसैले गर्दाखेरि आउनुस्, तपाईलाई दुईटै कुरा खुलेर भन्छौँ यो कम्पनीसँग सम्बन्धित, राम्रा नराम्रा दुईटै। तपाई यी नराम्रा एक दुईवटा कुरामा झिना मसिना कुरामा अल्झिएर आउनु भएन भने पनि ठिकै छ। यी झिना मसिना कुरामा कोही अल्झिन्छ, यत्रो राम्रा कुरा रहेछन् भनेर बुझेर आउनु भयो भने त झनै राम्रो छ। त्यसैले आउनुस्, कुरा बुझौँ। सबभन्दा पहिले यो एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा आधारित छ। नन एमएलएम गाइजले डिजाइन गरेको कम्पनी भएकोले बिचमा सामान्य चेन्जेस आउन सक्छ। सफ्टवेयरमा केही बग र ग्लिचेसहरू छन्, अनगोइङ डेभलपमेन्टमा रेक्टिफाई भइरहेका छन्। प्रॉफिट शेयरिङ सिस्टम 3 गुणा पुगेपछि आफै अगाडि बढ्दैन, रिन्यू र रिभाइ त ठोकेर गर्नै पर्ने हुन्छ भने यो कम्पनी संसारभरि चल्ने भएकोले गभर्नमेन्ट कम्प्लेन्समा बस्नको लागि केही कुरा डाइरेक्टली देख्न पाइँदैन। फाइदाको त पहाडै छ। आउनुहोस् त्यो पनि कुरा गरौँ। कम्पनी चलेको 7 वर्ष भएको भए तापनि प्रॉफिट शेयरिङ सिस्टम अर्ली स्टेजमा छ। रिनाउन्ड टेकाइजरले चलाएको कम्पनी हो। मल्टी ट्रिलियन डलरको ट्रेन्डमा आधारित छ। फ्लेक्सिबिलिटी अफ पावर अफ कम्पाउन्डिङ छ। धेरै कोइनहरू गभर्नमेन्टले नै प्रयोग गर्ने भएकोले 100 देखि 500 गुणा बढ्ने सम्भावनाका कोइन छन् र 300 बिलियन युआन अथवा 45 बिलियन डलरको आइपिओमा भाग लिन पाउनु त सुनमा सुगन्ध जस्तो लाग्छ मलाई। यत्रा राम्रा कुरा छोडेर मलाई अर्कैतिरको कुरा मनपर्छ। त्यो के हो भने यो अलरेडी वेल इस्टाब्लिश मल्टी बिलियन डलरको टेक कम्पनी पैसा सकेर, बुद्धि सकेर, गभर्नमेन्टले फन्डिङ दिन छोडेर हामीसँग यहाँनिर थोरै पैसा उठाउन, $50 उठाउन आएको पक्कै होइन होला। त्यसैले आउनुहोस्, अब अन्तिममा गएर कन्क्लुजनमा ढिलो आउने साथीहरू, अघि मैले भनेको थिएँ हामी सुरु हुँदा 200 थियौँ, अहिले हामी 500 को हाराहारीमा छौँ। यी ढिलो आउने साथीहरूलाई मेरो सादर अनुरोध छ, तपाईँ भोलि दोहोऱ्याएर आउनुहोस् बरु यो विषयमा गहिरिएर बुझ्नलाई। किनभने हामीले मुख्य कुरा भनिसक्यौँ। अब अन्तिममा डेजर्ट खाने बेलामा आइपुगेर मेन कोर्स चाहियो भन्यो भने कहाँ पाइन्छ? मेन कोर्स सिद्धियो, डेजर्ट खाने बेलामा डेजर्टै खाने हो भनेको यहाँ अब छोटकरीमा मात्रै मैले भन्न मिल्छ। त्यो भनेको डाइरेक्टली अर इन्डाइरेक्टली ब्याक्ड एन्ड सपोर्टेड बाई मेनी गभर्नमेन्ट्स अफ द वर्ल्ड, मल्टिबिलियनरले चलाएका मल्टिबिलियन डलरको कम्पनी भएको, पब्लिकली ट्रेडेड कम्पनी भएको र टप युनिभर्सिटीले रिसर्चको काम गर्ने अनि रिसर्चर र साइन्टिस्टहरूले ब्याकिङ गरेको मेगा प्रोजेक्ट सप्रमाण कुरा गर्यौँ। यसका पब्लिकली ट्रेडेड कम्पनी नै हुन्, यसका पनि कुरा गर्यौँ। त्यस्तै गरेर 300 भन्दा इकोसिस्टमको कुरा गर्यौँ, गभर्नमेन्टसँग मिलेर काम गरेको कुरा गर्यौँ। त्यति मात्रै नभएर हामी नै यससँग सम्बन्धित प्रोज एन्ड कोन्सहरू रेटिङ गरेर पनि सुनाउँछौँ। यो एक्सपेरिमेन्टल डिजिटल प्रोडक्टमा भएकोले गर्दा चलाउन नजान्नु चाहिँ यसको हाई रिस्कमा पर्दो रहेछ। अब चलाउनै मान्छेले प्लेन उडाइसक्यो, एउटा मोबाइलको एपबाट अर्को मोबाइलको एपमा पैसै पठाउन जानिएन भने जिन्दगीमा गरी चाहिँ के खाइएला भनेर हामी चाहिँ यतिको चाहिँ रिस्क लिनुपर्छ, आँट गर्नुपर्छ, सिक्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्यौँ। तपाईँलाई पनि कुरो ठिक लाग्यो भने अगाडि बढ्नु होला, होइन भने जहाँ जे गर्दै हुनुहुन्छ त्यो चाहिँ गर्न नछोड्नु होला। कोरोना बढ्दो छ, जागिर जान सक्छ, अलिकति ड्युटीफुल भएर गर्नुपर्ने हुन्छ। त्यसै गरेर टिम र फाउन्डरको कुरा गर्दा हाइली ट्रस्टेडमा पर्छ, किनभने यी गभर्नमेन्ट रिसर्चरहरू साइन्टिस्टहरूले ब्याकिङ गरेको कम्पनी हो। कम्पनीको कुरा गर्दा हाइली ट्रस्टेडमा पर्छ। कसरी? गभर्नमेन्टले नै ब्याकिङ गरेका 6 वर्षदेखि चलेका कम्पनी यहाँभित्र छन्। अब यी सबै देखेपछि हामीलाई चाहिँ यो वन्स इन अ लाइफ टाइम अपर्च्युनिटी लागेर अगाडि बढ्यौँ। तपाईँलाई पनि लागेछ भने अगाडि बढ्नु होला। र आज सुन्न आउनेमा तपाईँ नै पहिलो पटक आइपुगेको चाहिँ होइन। विभिन्न समयमा हामीसँग आएर जुन सुनिने र जोडिने क्रममा पिएचडी गरेका डाक्टरहरू,
चार्टर्ड एकाउन्टेन्टहरू, लयर, इन्जिनियर, ब्याङ्कर र म जस्तै क्रिप्टो करेन्सी र ब्लकचेन क्षेत्रका एक्सपर्ट साथीहरू अहिले हाम्रो टिममा हुनुहुन्छ। हाम्रो टिम चाहिँ अब टिम मात्रै होइन, यो चाहिँ टुगेदर एभ्रीवान एचिभ मोर गर्ने थलो बनेको छ। त्यसैले आउनुहोस्, तपाईँ कतैबाट सुन्नको लागि आउनु भएको छ भनेदेखि पहिले त तपाईँले राइट टिम चुज गर्नुपर्ने छ। टिम ठिक पर्यो सफलता निश्चित छ, टिम ठिक परेन सफलता निश्चित छैन। किन त्यो भनेको भने हामी चाहिँ मङ्गलबार र शनिबार वर्ल्ड क्लासका ट्रेनिङहरू गर्छौँ। पहिले तपाईँ गरिब भएर केही फरक पर्दैन, तर तपाईँको सोच गरिब छ भने तपाईँ जिन्दगीभरि गरिब हुनुहुन्छ। तर जब तपाईँको जुन दिन तपाईँको सोच धनी हुन्छ नि, कसैले तपाईँले हल्लाउन पनि सक्दैन, गरिब तपाईँ बस्नै सक्नुहुन्न, तपाईँ सफल बन्न कसैले रोक्न सक्दैन। हो त्यो चिज पहिले सिकाउँछौँ हामी। अनि बाँकी कुराहरू थोरै पैसालाई धेरै पैसा बनाउन सिकाउँछौँ। अनि पोर्टफोलियो डाइभर्सिफिकेसन गर्न, सुतेको पैसालाई काममा लगाएर पैसाबाट पैसा कमाउन, मनी म्यानेजमेन्ट गर्न, रिस्क म्यानेजमेन्ट गर्न। ल हेर्नुहोस् त, हामी बेलैमा थाहा पाउँछौँ 15 दिन अगाडि यस्तो हुन्छ है भनेर हामीले कुरा गरेको हुँदैछ अहिले भने हामी यी कुराहरू फ्रीमा गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ। अनि हामीले पैसालाई जोगाएर पैसा कमाउनु पर्छ भन्ने कुरा चाहिँ बुझेका छौँ र मनी सेभ इज मनी अर्न भनेर सिकाउँछौँ। त्यही अनुसारले हामीले गर्दै गर्दा 16 नोभेम्बरमा यही फ्लोरमा आएर यिनै साथीहरूसँग मैले केही कोइनको कुरा गरेको थिएँ। जुन कोइनमा हाइपरलाई छोडेर 1000 हालेको मान्छेले 15,000 बनायो, 10,000 हालेको मान्छेको $1,00,000 भइसक्यो, डलरको कुरा गर्दैछु म। भनेदेखि यी चिजहरू हामीले गरिसकेका छौँ। त्यति मात्रै नभएर यो कम्पनीका टप लिडरहरूसँग डाइरेक्ट मेरो कनेक्सन छ र हाम्रा साथीहरूको कनेक्सन छ। हामी ती टप लिडरहरूसँग बसेर काम कुरा गर्ने गर्छौँ। अनि त्यति मात्रै नभएर हामी विभिन्न समयमा यी हाम्रा साथीहरूलाई विभिन्न तरिकाका कार्यक्रमहरूमा आबद्ध गराउँछौँ। किनभने जिन्दगीमा पैसा कमाउनु मात्रै सबै चिज होइन, जिन्दगीमा सुख, शान्ति र समृद्धि प्याकेजमा चाहिन्छ। त्यसमध्ये समृद्धि चाहिँ हाइपरबाट लिन्छौँ भने सुख र शान्तिका लागि हामीले जीवन विज्ञान प्रयोगशालाका विशेषज्ञहरूसँग मिलेर कहिले के कार्यक्रम गराउँछौँ। अहिले हुँदै गरेको समृद्धि संवाद ए क्लासको कार्यक्रम छ। तपाईँहरूलाई अर्कोचोटि भएछ भने त अब त म जबरजस्ती लिन लगाउँछु, किनभने हामी लिँदैछौँ र वी आर इन्जोइङ द प्रोग्राम। अनि त्यहाँबाट हामीले सिकेका कुराहरू कसैले सहयोग गर्नुपर्छ भनेर पनि सिकेका छौँ। र हामीले यो बेलैमा आजभन्दा 4-5 महिना अगाडि नेपालकी एकजना दृष्टिविहीन चेली सृष्टि केसीलाई हामीले यो हाम्रो फ्लोरमा ल्याएर मोटिभेसनको क्लास लियौँ र उनी र उनको संस्थालाई चाहिँ हाराहारी हामीले 5 लाख जति चाहिँ 3 लाख जति चाहिँ सहयोग गर्यौँ भने यो एउटा राम्रो काम। दोस्रो काम, हामीले नेपालमा कोभिड चरम सीमामा भएको बेलामा, यो कोभिडको कारणले नेपाल आमा रुँदै गरेको बेलामा हामीले धेरै ठुलो 23,33,000 बराबरको सहयोग गर्यौँ। त्यो भनेको धेरै ठुलो सहयोग हो। विदेशमा कत्रा ठुला संस्था छन्, त्योभन्दा ठुलो काम हामीले गर्यौँ। खुसी लाग्छ यो कुरा सुन्दा। त्यति मात्रै नभएर हामीले अगाडिपट्टि बढेर अहिले यो भइराखेको सिचुएसनले गर्दाखेरि चाहिँ यो सेयरिङ सेसनलाई भोलि मैले सायद दिउँसो पनि कन्टिन्यू गर्छु अनि पर्सि हुन्छ र मन्डेबाट चाहिँ यो दिउँसोको सेयरिङ सेसन हुँदैन, मन्डेबाट फेरि हिन्दी सेयरिङ सेसन हुन्छ। किनभने हाम्रो टिम चाहिँ संसारभरि बढ्दो छ। म एउटा लिडर भएको नाताले मैले हिन्दीका साथीहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्ने भएकोले गर्दा 4 बजे युके समय अथवा 8:30 बजे इन्डियन समय अथवा 8:45 बजे नेपाली समयमा यही सेसन हुन्छ। हिन्दी बुझ्नुहुन्छ, तपाईँका साथीहरूले बुझ्छन् भनेदेखि आए हुन्छ, त्यहाँ पनि तपाईँले स्वागत छ। र यो कम्युनिटीमा मेरा अरू धेरै कमिटमेन्ट भएकोले गर्दा ती कुराहरूसँग सम्बन्धित भएर मैले काम गर्नुपर्ने भएकोले यसरी मैले शिफ्ट गरिरहेको छु। र खुसीको कुरा त बिहानको सेसनमा मिस्टर शिशिर योगी सरले धेरै राम्रो, धेरै एक्सलेन्ट कार्यक्रम सञ्चालन गर्नुहुन्छ। तपाईँहरू त्यो बिहान 11:30 बजेको नेपाली समय, 6:45 बजेको युकेको समय, संसारमा कसको कहाँ कति समय पर्छ त्यो समयमा तपाईँहरू त्यो कार्यक्रममा जानुहोला। मिटिङ आइडी र पासवर्ड त्यही हो, जम्मा समय मात्रै बेग्लै हो र त्यहाँनिर पनि आबद्ध भएर सुन्न सक्नुहुन्छ। यी सबै कुरा सुन्दा तपाईँहरूलाई पनि ओहो धेरै राम्रो काम गर्दै गरेका मान्छेहरू रहेछन्, यी चिजहरू त बुझेर समय सान्दर्भिक कुरा त हामीले पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्यो भने तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई मैले यहाँ च्याटमा केही कुरा राखिदिएको छु र यो च्याटमा राखेका कुराहरू कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ पढेर। अब त्यसमध्ये अहिले केही नयाँ साथीहरूलाई तपाईँहरूलाई प्रश्न हुने गर्छन्, म बेलैमा यहाँनिर गएर यहाँनिर पेस्ट गरेर इन्टर गरेर तपाईँलाई देखाउँछु। तपाईँका जति पनि प्रश्न छन् नि यही समाधान छ। यी एफएक्यू भनेको के हो? सर्टकटमा फ्रिक्वेन्टली आस्क्ड क्वेसन, बारम्बार सोधिने प्रश्नहरू। बारम्बार के सोध्छ मान्छेले? यो कम्पनी कहाँ छ,
ओनर फाउन्डर को कति भयो चलेको, कानुनी छ कि छैन, ब्ला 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 ब्ला, यो सबै तपाईँका प्रश्न जेन्युइन छ कि छैन, यी सबै चिज यहाँनिर लेखेको छ। तपाईँ जानुस्, पढ्नुस्, चित्त बुझेछ भने अनि अगाडि बढ्नुस्, चित्त बुझेन भनेदेखि तपाईँको स्व इच्छाले जे निर्णय गर्नुहुन्छ त्यो तपाईँको लागि गर्ने हो। हाम्रो त 3 गुणा तपाईँ नआए पनि आउने अघि बुझिसक्नुभयो, आए अलि छिटो आउने मात्रै त हो नि, 3 गुणै आउने, बढेर आउँदैन। त्यसैले तपाईँको लागि 3 गुणा चाहियो कि चाहिएन त्यति बुझ्नु होला। त्यसै गरेर यो सम्बन्धित अरू धेरै ड्यु डिलिजेन्स यहाँनिर राखिएको छ, यो पनि म तपाईँलाई यहाँ पेस्ट गरेर देखाइदिन्छु। यहाँनिर गएपछि यो रोशन पोखरेल प्रिपेयर्ड बाई भनेर देख्न सक्नुहुन्छ। यो कम्पनीले नै युज गर्छ आजकल, खुसीको कुरा त यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पनीसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ एभ्रिथिङ छ। यो कम्पनीको बारेमा निटिगिटी आन्द्रा भुँडी कति चाहियो एभ्रिथिङ छ, बुझेर अगाडि बढ्नु होला। यति भनिसकेपछि तपाईँहरूलाई जिज्ञासा भयो होला यो मान्छे चाहिँ को रहेछ भनेर। म रोशन पोखरेल हुँ, चिनेकालाई त ठिकै छ, नचिनेका मान्छेलाई म रोशन पोखरेल हुँ, पोर्चुगलमा बस्छु र विगत केही समयदेखि यो कम्पनीको इन्डिपेन्डेन्ट मार्केटिङ एफिलिएटको रूपमा, भनेको म कम्पनीको कोही पनि होइन, इन्डिपेन्डेन्ट, मलाई मन परे गर्छु, मन नपरे गर्दिनँ, कहिले गर्छु कहिले गर्दिनँ, कहिले हिन्दीमा गर्छु कहिले इङ्ग्लिसमा गर्छु, मलाई आउने भाषा जति इङ्ग्लिस, हिन्दी, नेपाली, पोर्चुगिज, स्पेनिस, पन्जाबी हुँदा हुँदा सबै चिजमा गर्छु, मैले जाने जति गर्छु। किन म मेरो स्वतन्त्र बिजनेस भएकोले स्वतन्त्र तरिकाले गर्न पाउने यो अवसर तपाईँलाई पनि मन पर्यो भने, तपाईँ पनि स्वतन्त्र भएर जिन्दगीमा काम गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने बिहानको अलार्मदेखि वाक्क दिक्क भइसक्नु भएको छ, अलार्म नबजिकन आफ्ना खुसीले उठ्न र सुत्न चाहनुहुन्छ भने आउनुहोस् अगाडि बढ्न, होइन आउनु भएन भने पनि तपाईँलाई थ्याङ्क यू चाहिँ भन्छौँ हामी।